विशुद्ध साना मझौला उद्यमी व्यवसायीहरूको हकहित एवं आर्थिक गतिविधि विस्तारलाई केन्द्रबिन्दुमा राखेर आफ्ना सुझावहरू प्रस्तुत गरेको हुन्छ। चालु आर्थिक वर्षको बजेट, जसमा माननीय अर्थमन्त्रीज्यू हुनुहुन्न थियो, त्यसका केही प्रावधान, आर्थिक ऐनमा केही आएका प्रावधानहरूले हामीलाई अत्यन्त आश्चर्यचकित बनाएको थियो। भन्सारमा मूल्याङ्कनबारे अस्पष्ट प्रणालीको विकास गरिने भनेर, लगानीलाई निरुत्साहित गर्ने गरी स्रोत नखुल्न सकेको सम्पत्तिको कर निर्धारणबारे भनेर, अग्रिम आयकरलाई त्यही आर्थिक वर्षभित्र नै मिलान गर्नुपर्ने बाध्यता, अग्रिम आयकर केही वस्तुमा 10% लगाइएको थियो, जुन पछि गएर फिर्ता लिइयो। त्यस्तै हवाई टिकट र पर्यटन टुर प्रोग्राममा लगाइएको भ्याट र ट्याक्सले पनि यो क्षेत्रलाई नकारात्मक प्रभाव पर्न गयो। त्यसर्थ यसपल्ट हामी माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूको समुपस्थितिमा यसपल्ट चाहिँ एकदम हामीलाई निजी क्षेत्र मैत्री बजेट आउँछ भन्ने आशा गर्दै अब म मेरो अफिसियल धारणा सुरु गर्दछु। कोभिड महामारीपछि राज्यले लिएको सङ्कुचित मौद्रिक एवं वित्त नीतिहरूका कारणले 3 वर्षदेखि अर्थतन्त्र चलायमान हुन सकेको थिएन। यो आर्थिक वर्षको प्रारम्भदेखि संसदका 2 ठुला दल मिलेर बनेको सरकारबाट निजी क्षेत्रले ठुलो अपेक्षा राखेको छ र मुलुकले को अर्थतन्त्र अहिले सुधार उन्मुख हुन लागेको सङ्केत देखा परेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रमले पनि आगामी दिनमा अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्ने देखिन्छ। गत वर्ष सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलन, 16औं योजनाको थालनी, विद्युत आपूर्ति प्रणालीमा सुधार, पर्यटन आगमनमा वृद्धि, हालै सरकारले जारी गरेका 5 अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक व्यवहार सम्बन्धी अध्यादेशहरूले महत्त्वपूर्ण उपलब्धि हुन्। साथै निजी क्षेत्र सम्मिलित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले आर्थिक क्षेत्रमा आशाको सङ्केत देखिएको छ। आर्थिक समृद्धिका महत्त्वपूर्ण आधार कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर आगामी बजेट निर्माण हुनुपर्दछ भन्ने नेपाल चेम्बर अफ कमर्सको धारणा रहेको छ। समयमै पुँजीगत खर्च गर्नका लागि समयबद्ध तालिका सहितको कार्ययोजना बनाइनुपर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने, सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै वास्तविक कर राजस्वको स्रोत परिचालनबाट एवं प्रतिबद्धता प्राप्त वैदेशिक सहायताका आधारमा यथार्थपरक बजेट ल्याउनुपर्ने, स्थानीय स्रोतमा आधारित खनिजजन्य, रत्न, पत्थर, कृषि, जडीबुटी तथा वन्यजन्य उद्योगहरूलाई प्रोत्साहित गरी निर्यात प्रवर्धन गरिनुपर्ने, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याई भन्सार तथा आन्तरिक राजस्व विभागसँग समन्वय गरी परिचालन गरिनुपर्ने, जसले गर्दा त्यहाँ भएको समस्याहरूको समाधान हुनेछ। सूचना प्रविधि क्षेत्रको विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय ठुला आइटी कम्पनीको ब्याकअप रूपमा जनशक्ति र प्रविधि विस्तार गर्ने, निर्यात व्यापारलाई मूल्य अभिवृद्धि करका आधारमा अनुदान दिने नीति अपनाइनुपर्ने, निर्यात अनुदानलाई एकद्वार प्रणाली अन्तर्गत निकासीकर्ताहरूलाई सरल र सहज ढङ्गले प्रदान गर्नुपर्ने। माननीय प्रधानमन्त्रीज्यू, अहिलेको निर्यात अनुदान दिन नसक्ने अवस्था छ भने त्यसलाई बोन्डमा पनि जारी गरेर दिन सकिन्छ भन्ने पनि यहाँ सुझाव राख्दछौँ। वैदेशिक रोजगारीबाट फर्किनेहरूको सिप दक्षता उपयोगको लागि स्वदेशी लगानी प्रोत्साहित गर्ने, वैदेशिक रोजगारीबाट फर्किनेहरूको सिप र दक्षता सहितको सम्पूर्ण विवरण अध्यावगन विभागमा अभिलेखीकरणको व्यवस्था गरिनुपर्ने, सरकारले विदेशी लगानीमा स्थापना हुने उद्योगहरूको स्वीकृति प्रदान गर्दा इक्विटी लगानी रकम विदेशबाट बैंकिङ च्यानलबाट मात्रै ल्याउनुपर्ने व्यवस्था गरिनुपर्ने, रेमिटेन्स व्यापक नेपाल भित्रिने रकमको अधिकांश हिस्सा उपभोगमा मात्र खर्च भइरहेको परिस्थितिमा नेपालमा भित्रिने रेमिटेन्सलाई ऊर्जा लगायत अन्य पूर्वाधार क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने नीति ल्याइनुपर्ने, घरेलु तथा साना तथा मझौला उद्योगहरूलाई स्थायित्व दिन 5 देखि 10 वर्षसम्म स्थायी ब्याज दरमा ऋण उपलब्ध हुने नीतिगत व्यवस्था हुनुपर्ने, घर तथा जग्गाको सरकारी मूल्याङ्कन र बजार मूल्य बीच एकरूपता कायम गर्न, निजी क्षेत्र र प्राविधिक समेत रहेको समिति बनाई मार्केट फेयर भ्यालु निर्धारण गरिनुपर्ने, घर जग्गाको रजिस्ट्रेसन दस्तुर सम्बन्धमा हाल कायम थैलीको 5% पास खर्चलाई 2% कायम गर्नुपर्ने, यसले राजस्व वृद्धि गर्न नै सहयोग पुर्याउँदछ। कम्पनी रजिस्ट्रारको कार्यालयमा ढिलो विवरण बुझाए बापत गरिएका अत्यधिक जरिमाना र अव्यावहारिक भएकाले हटाइनुपर्ने,
कारोबार नभएका तथा विवरण नबुझाएका कम्पनीहरूको शुल्क मिना गरी अद्यावधि गर्ने अवसरलाई निरन्तरता दिनुपर्ने। कम्पनी दर्ता भई कुनै कारणले स्वैच्छिक प्रक्रियाद्वारा कम्पनी खारिज गर्न चाहेमा न्यून शुल्क लिई प्रक्रियामा सरलीकरण गर्नुपर्ने। सवारी साधन कर दर्ता गर्दा एकमुष्ट विशेष छुट दिई 5 वर्षसम्म दर्ता गर्ने व्यवस्था गरिनुपर्ने। सबै प्रकारको करमा 3 तहको सरकार बीच एक द्वार प्रणाली लागू गरिनुपर्ने। दोहोरो करको मापदण्ड अन्त्य गरिनुपर्ने। गैर नेपालीलाई पनि अपार्टमेन्ट खरिद गर्न पाउने गरी व्यवस्था गरिनुपर्ने। यसबाट आन्तरिक राजस्वमा वृद्धिमा महत्त्वपूर्ण टेवा पुग्नेछ। उद्योग व्यवसाय दर्ता खारेजीका साथै राजस्व तिर्न सरल र झन्झट रहित हुनुपर्ने अनलाइन भुक्तानी प्रक्रियामा लगिनुपर्ने। अब म मूल्य अभिवृद्धि करतर्फ केही सुझावहरू राख्न चाहन्छु। मूल्य अभिवृद्धि करमा बहुदर प्रणाली लागू हुनुपर्ने। आम उपभोग्य वस्तु तथा विलासिताका वस्तुहरूमा फरक दर कायम गरिनुपर्ने। मूल्य अभिवृद्धि कर कारोबारको थ्रेसहोल्ड 2 करोड कायम हुनुपर्ने र टर्नओभर ट्याक्समा कुल कारोबारको 0.5% लिने व्यवस्था हुनुपर्ने। यसले साना मझौला उद्यमी यो व्यवसायीहरूलाई धेरै नै सरल र सहजता प्रदान गरेर आर्थिक गतिविधि विस्तारमा ठुलो मद्दत गर्नेछ। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदातासँग भएको कारोबारमा भुक्तानी गर्दा टिडिएस कट्टा गर्ने व्यवस्था खारेज गरिनुपर्ने। मूल्य अभिवृद्धि करमा दर्ता भएका व्यवसायीहरूले खरिद मूल्यभन्दा कममा वस्तु बिक्री गर्ने अवस्था सृजना भएमा सिफारिस तथा स्वीकृति लिने व्यवस्था झन्झटिलो भएकोले सम्बन्धित कार्यालय तथा विभागमा यसको कारण जानकारी दिई बिक्री गर्ने व्यवस्था गरिनुपर्ने। मूल्य अभिवृद्धि करको जरिमाना तथा शुल्क घटाई न्यून गरेमा अनावश्यक मुद्दा जाने प्रवृत्तिमा कमी आई डिफल्टर तथा नन फाइलर कम हुन जाने भएकोले जरिमाना तथा शुल्कमा 50% घटाइनुपर्ने। आयकरतर्फ खरिद बिलको प्रभावकारी कार्यान्वयनका लागि उपभोक्ताले प्यान नम्बरमा बिल लिए त्यसको रेकर्ड राखी खरिद गरेको बिलमा तिरेको मुह कर मध्येबाट निश्चित रकम करदातालाई पुग्ने गरी फाइदा पुग्ने गरी प्रभावकारी कार्यक्रम लागू गरिनुपर्ने। आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको कर चित्त नबुझेको अवस्थामा प्रशासकीय पुनरावलोकन गर्दा धरौटी राख्नुपर्ने व्यवस्था खारिज हुनुपर्ने। आन्तरिक राजस्व कार्यालयमा भएका करदाताको कारोबार मिसम्याचमा परि कारबाही परेका करदाताहरूका लागि छुट सहितका बक्यौता रकम फर्सोट गर्ने योजना ल्याई कर असुलीलाई प्राथमिकता दिनुपर्ने। आयकर ऐन तथा नियमावलीका धेरै प्रावधानहरू अस्पष्ट र ज्यादै जटिल भएकाले ती प्रावधानहरूलाई सरल र सहज तरिकाले स्पष्ट हुने गरी पुनर्लेखन गरिनुपर्ने। कर सम्बन्धी बक्यौताहरू बढीमा 3 वर्षभित्र फरफारक गरी हिसाब मिलान गरिनुपर्ने। ठुला तथा मध्यम स्तरीय कर कार्यालयहरूलाई प्रदेश तथा स्थानीय तहमा समेत आवश्यक परेका बेलामा हेल्प डेस्क राखिनुपर्ने। राजस्व सम्बन्धी विवाद निराकरणका लागि स्थायी प्रकृतिको ट्याक्स सेटलमेन्ट कमिटीको स्थापना गरिनुपर्ने। अस्थायी प्रकृतिका कामदारहरूलाई अग्रिम आयकर कट्टा गरेर भए पनि नगदमा पारिश्रमिक दिने व्यवस्था हुनुपर्ने। जुनसुकै कर शीर्षकको अग्रिम आयकर बाबत लिने रकम 1% भन्दा बढी हुन नहुने। आयकरको सीमा व्यक्तिगत तर्फ 10 लाख रुपैयाँ र परिवारतर्फ 12 लाख रुपैयाँ पुर्याइनुपर्ने। लामो समयदेखि हाम्रो यो आयकरको छुटको सीमा बढ्न सकेको छैन। हालै भारतमा इम्प्लोइजहरूको लागि भारु 12,75,000सम्मको छुट दिने नियम ल्याइएको छ। जबकि हाम्रो नेपालको अर्थतन्त्र भारतसँग कुन मानेमा जोडिएको छ भने भारतको अर्थतन्त्रमा डिभ्यालुएसन भयो भने हाम्रो नेपाली मुद्राको पनि हुने, भारतको रिभ्यालुएसन भयो भने हाम्रो पनि रिभ्यालुएसन हुने। त्यसकारण अर्थतन्त्रका धेरै जसो फ्याक्टर्सहरूलाई पनि हामीले मिलाउँदै गऱ्यौँ भने यसले भोलि गरेर सहजता दिन्छ। समयमा कर तिर्ने व्यवसायलाई प्रोत्साहन स्वरूप कर छुट दिनुपर्ने। नक्कली बिल बिजकमा कारोबार गरेका व्यापारिक फर्महरूलाई कारबाही गर्नुपर्दछ भन्ने चेम्बर अफ कमर्सको मान्यता रहेको छ। तर कानुन सम्मत भुक्तानी गरी त्यस्ता व्यवसायीहरूबाट बिल बिजकबारे जानकारी नभएर खरिद गरेका निर्दोष व्यवसायीमाथि कारबाही हुनु हुँदैन। उद्योगहरूमा सीएसआरको रकम स्वीकृत लिएर मात्र खर्च गर्ने व्यवस्था अव्यावहारिक भएकाले त्यसको लागि स्पष्ट क्षेत्र तोक्ने गरी नीतिगत व्यवस्था गरिनु पर्दछ। अब अन्तशुल्कतर्फ विगतमा अन्तशुल्क प्रमाणपत्र लिई नवीकरण नगरी बसेका व्यवसायीलाई जरिमाना मिना गरी नवीकरण वा बन्द गर्ने सुविधा दिनुपर्ने। मदिरा व्यवस्थापन राजस्व शीर्षकमा संशोधन गर्न करदाताको मानवीय त्रुटिका कारण राजस्व शीर्षक लेख्दा अन्य शीर्षक भएमा सच्याउन आउनुपर्ने व्यवस्था गरिनुपर्ने। नकारात्मक सूची बाहेकका वस्तुहरूमा अन्तशुल्क लगाउने व्यवस्था खारेज गरिनुपर्ने। जरिमानाका दरहरू कसुरको आधारमा समानुपातिक बनाई घटाउँदै लगेमा करदाताहरू पुनरावलोकनमा नगई राजस्व असुलीमा वृद्धि हुन जाँदछ।
राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण बारेमा सम्पत्ति शुद्धिकरण तथा राजस्व अनुसन्धानको सिलसिलामा गम्भीर प्रकृतिको जस्तै ड्रग्स, हात हतियार, आतंकारी गतिविधि, मानव बेचबिखन बाहेक अन्य क्षेत्रमा अनुसन्धानको क्रममा ब्याङ्क खाता तथा सम्पत्ति रोक्का गर्दा अदालतको आदेश लिएर मात्रै रोक्का हुने व्यवस्था गरिनुपर्ने, भन्सार कार्यालयले जाँचपाँच गरिसकेको सामानमा अन्य निकायबाट मूल्याङ्कन थप गर्ने व्यवस्था तत्काल खारेज गरिनुपर्ने, कुनै पनि अनुसन्धान कार्यलाई 1 महिनाभित्र टुङ्ग्याइनुपर्ने, हुन्डी कारोबारलाई निरुत्साहित गर्न गैर नेपालीलाई आफ्नै नाममा व्यावसायिक फर्म दर्ता गरी कारोबार गर्न प्रोत्साहन गर्ने नीति बन्नुपर्ने, भारतबाट बल्कमा आयात हुने कुनै वस्तुहरूमा केही पार्ट्स तथा अन्य मुलुकमा उत्पादित भए पनि सहज तवरले बिना झन्झट आयात गर्न दिनुपर्ने, भन्सार सम्बन्धी अब केही सुझावहरू। विश्व व्यापार सङ्गठनबाट निर्धारित मूल्याङ्कन पद्धति भ्यालुएसन नर्म्स अन्तर्गत रही भन्सारमा अलिअलि पढिदिउँ न, पछि छोडिदिउँ। भन्सारमा सन्दर्भ मूल्यलाई खारेज गरी कारोबार मूल्यलाई मान्यता दिनुपर्ने, सन्दर्भ मूल्य खारेज नभएसम्मका लागि निम्न उल्लेखित आयातित सामानहरूमा बिल मूल्यलाई नै मान्यता दिनुपर्ने, विश्व प्रतिष्ठित कम्पनीबाट आयातित सामान, जीएसटीको बिल मार्फत भारतबाट आयातित सामानहरू, बहुराष्ट्रिय कम्पनीहरूबाट आयातित सामानहरू, एजेन्सी मार्फत आयात गरिएका सामानहरू, प्रतिपत्र खोलेर आयात गरिएका सामानहरू। अर्को यो अलिकति महत्त्वपूर्ण कुराहरू गरिहाल्नु। खुला सीमाका कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न विश्व व्यापार सङ्गठन साफ्टा आदिमा गरिएको प्रतिबद्धता अनुसार भन्सारका दरबन्दीहरू घटाउँदै लगिनुपर्ने आवश्यकता रहेको परिप्रेक्ष्यमा हाल विद्यमान भन्सारका दरहरू 40% र 30%लाई खारेज गरी अधिकतम 25% कायम गरिनुपर्ने, यसबाट आयात निर्यात व्यापारमा चोरी पैठारी नियन्त्रण भई राजस्वमा समेत वृद्धि हुने देखिन्छ। हाल नेपालमा 8 डिजिटको मात्रै हार्मोनाइज्ड कोडको व्यवस्थाले आयातित केही वस्तुहरूको दरबन्दीमा अन्यलता सिर्जना हुने गरेको छ। त्यसर्थ यस प्रकारको अन्यलता भएका विषयहरूमा जुनदेखि स्पष्टता गरिन्छ त्यही दिनबाट मात्रै परिवर्तित करका दर र अन्तशुल्क लगाइनु पर्दछ। भूत प्रभावी करका नीतिहरू कानुनी तवरले नै खारिज गरिनु पर्दछ भन्ने चेम्बर अफ कमर्सले जोरदार माग राख्दछ। माननीय प्रधानमन्त्रीज्यू, भन्सारका सङ्केत एचएस कोडहरूमा विवाद भइरहने हुँदा नेसनल ट्यारिफ लाइनलाई बढी व्यापार हुने देशको एचएस कोडसँग मिलान गरिनु पर्दछ। विवाद समाधानका लागि मूल्याङ्कन समितिमा निजी क्षेत्रको समेत सहभागिता गराइनु पर्दछ। अब म यो एउटा विद्युतीय सवारी साधनमा कर वृद्धि गर्न नहुने, विद्युतीय माइक्रोबस, मिनी बस, ठुला बस, ढुवानीका ठुला साधनहरू, कृषिजन्य तथा हेभी इक्विपमेन्ट आदिले एकातर्फ वातावरण संरक्षणमा योगदान दिएका छन् भने अर्कोतर्फ स्वरोजगार प्रवर्धनलाई धेरै नै प्रोत्साहन गरेका छन्। नेपालकै विद्युत खपत हुने मर्मत सम्भारमा पनि ठुलो खर्च नलाग्ने पेट्रोलियम पदार्थको आयात पनि न्यूनीकरण हुने हुँदा आर्थिक गतिविधि विस्तारका लागि पनि विद्युतीय सवारीको ठुलो भूमिका रहेको देखिन्छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा सवारी साधनमा प्रदूषण मापदण्ड 2069लाई परिमार्जन गरी युरो 6 को मापदण्ड लागू गर्ने सम्बन्धमा बमोजिम प्रयोगमा हुने सार्वजनिक विद्युतीय माइक्रोबस, मिनी बस, ठुला बस, ढुवानीका ठुला साधनहरू, कृषिजन्य तथा हेभी इक्विपमेन्टमा तत्कालका लागि युरो 6 मा नजान उपयुक्त हुने देखिन्छ। धेरै सङ्ख्याको स्वरोजगारसँग प्रत्यक्ष जोडिएको विषय भएकाले युरो 6 मा लैजाँदा सवारी साधनहरूको मूल्यमा 30% सम्म वृद्धि हुन जाने हुन्छ। यसले गर्दा समग्र यातायात क्षेत्रको लागत बढ्न गई आम जनता तथा स्वरोजगार नागरिकलाई प्रत्यक्ष असर पर्न जाने हुन्छ। एउटा यो आयातित सामानमा अति आवश्यक वस्तु बाहेक एमआरपी अनिवार्य हुन जुन अहिले नयाँ व्यवस्था आएको छ, नेपालको बजार सानो भएकाले आयातित सामान थोरै परिणाममा आउने हुँदा निर्यातक कम्पनीले नेपालको सानो परिणामलाई एमआरपी प्रिन्ट गर्न तयार भएको देखिँदैन। आयातकर्ताले आफ्नो खर्चमा एमआरपी प्रिन्ट गर्दा विदेशमा धेरै नै खर्च गर्नुपर्ने भई खरिद मूल्य बढ्न जाने हुन्छ। साथै वस्तुको सानो एकाइमा एमआरपी प्रिन्ट गर्न सम्भव देखिन। त्यसै कारणले अति आवश्यक वस्तुहरूमा मात्रै एमआरपी लागू हुने व्यवस्था गर्नुपर्छ। अब म अलिकति यो महत्त्वपूर्ण कुराहरू मात्रै माननीय उपप्रधानमन्त्रीज्यूको लागि राख्छौँ। अब यो वित्त नीति र यो तपाईँको मौद्रिक नीति एक आपसमा कोरिलेसन हुनुपर्छ। केही कुराहरू ब्याङ्क वित्तीय तथा बिमा सम्बन्धी छ, जस्तो चालु पुँजी कर्जा निर्देशिका 2078लाई हाम्रो यो बजेट आएपछि अविलम्ब खारिज गरिनुपर्ने मौद्रिक नीतिमा सुझाव पठाउनै पर्दछ। वर्तमान शिथिल अर्थतन्त्रलाई सुधार गर्नका लागि निर्माण व्यवसायी एवं निर्यातकर्ताको इन्सेन्टिभ भुक्तानी चाहिँ यही आर्थिक वर्षमा गरिदिनु पर्दछ। होइन भने निर्यातकर्तालाई बोन्ड जारी गरेर पनि समस्याको समाधान गरिदिनु पर्दछ। अर्को यो एउटा यो नेपाल धितोपत्र बोर्डबाट जारी भएको सूचीकृत सङ्गठित संस्थाको संस्थागत सुशासन सम्बन्धी निर्देशिका
75 को चौकुब्जामा कुनै पनि व्यक्ति यो सञ्चालक पदमा रहउन्जेल र सो पदबाट हटेको 1 वर्षसम्म सोही संस्थाको कुनै पनि प्रकारको सेयर खरिद बिक्री गर्न व्यवस्थाले अहिले उद्यमी व्यवसायीहरूले आफ्नो व्यापार विस्तार गर्न पाइरहेका छैन। यस व्यवस्थाले धितोपत्र बोर्डबाट जारी रहेका प्रावधानहरू सञ्चालकबाट हटेको 1 वर्षसम्म बिक्री नगर्न पाउँदा सेयर धनीलाई मर्का पर्न जाने भएको अनुरोध गर्दै कम्तीमा 50% सेयर बिक्री गर्न पाउने व्यवस्थाको लागि पहल हुनुपर्ने। अन्तर्राष्ट्रिय अभ्यासमा यस्तो कुनै पनि रोकटोकको व्यवस्था भएको पाइँदैन। अब म यो कृषि तथा जडीबुटी तथा वन्यजनको कुरा यहाँ म धेरै राखेका छौँ, त्यो चाहिँ माननीय प्रधानमन्त्रीज्यूले यो विश्लेषणको क्रममा मात्रै पढ्न एउटा दुईटा जस्तो यो एउटा त आगामी बजेटमा कृषिलाई उच्च प्राथमिकतामा राखी, किनभने हाम्रो यो झन्डै 24% जीडीपीमा कन्ट्रिब्युसन गर्ने र 62% जनसङ्ख्या सरोकार भएको विषय हो। बाँझो जमिन सदुपयोगको लागि कृषि उत्पादन गर्नलाई लिजको व्यवस्था एवं लगानीको लागि सहजीकरण गर्नुपर्ने अनि हरेक स्थानीय तहमा ठुला कृषि फार्महरूको सम्भाव्यता अध्ययन र माटो गुणस्तर परीक्षण गरी नमुना सामूहिक कृषि फार्महरूको विकास गरिनुपर्दछ। कम्तीमा एउटा बस्तीका 25 देखि 50 किसान परिवारको सँगसँगै रहेको कम्तीमा 500 रोप्ने जग्गालाई सामूहिकरण गरी सहकारी मोडेल वा कम्पनी मोडेलमा विकास गर्ने नीति अपनाइनु पर्दछ। क्वारेन्टाइनको लागि माननीय मन्त्रीज्यूलाई हामी भनि नै रहेका छौँ। अनि ऊर्जा सम्बन्धी एउटा सबभन्दा महत्त्वपूर्ण अहिले जुन यो कानुनी व्यवस्थाले गर्दाखेरि निजी क्षेत्रले यो ट्रान्समिसन लाइनमा लगानी गरेको जुन छ नि, यो समस्याहरू जटिल प्रावधानलाई संसदबाट कानुन बनाएर मात्रै संशोधन गरिनुपर्दछ, नभए यसले हाम्रो ऊर्जाको विकासमा धेरै ठुलो समस्या हुन्छ। संरक्षित वन क्षेत्रमा विद्युत विकास मार्फत अनुमति लिएर डेभलपरहरूले लगानी गरिसकेको अवस्थामा पछिल्लो समय अदालतको फैसलाको आधारमा सम्बन्धित निकायबाट वन क्षेत्रमा भएको अवरोधले प्रसारण लाइन र आयोजना निर्माण अल्ल्याउनमा परेको छ। यति मात्रै मान्य मन्त्रीलाई जान्छु। अनि एउटा यो नयाँ के राखेका छौँ भने औद्योगिक प्रयोजनको लागि प्रयोग भइरहेको जग्गा भवन तथा स्थिर सम्पत्तिहरूमा आवासीय सम्पत्ति कर लागिरहेको हुँदा उक्त कर दर घटाइनु पर्दछ। नेपाल सरकारले आवश्यक औद्योगिक स्थल बनाउन नसकेको हुँदा निजी क्षेत्रबाट औद्योगिक स्थल बनाउन चाहेमा नेपाल सरकारबाट आवश्यक पूर्वाधार मोटर बाटो, बिजुली व्यवस्था, खानेपानीको व्यवस्था आदि गरिनुपर्दछ, जसले गर्दा निजी क्षेत्रले त्यतातिर आफ्नो लगानीलाई लैजाने हुन्छ। अब एउटा सबभन्दा ठुलो मान्य मन्त्रीज्यू, नयाँ उद्योग स्थापना गरी प्रविधि भित्राउँदा 3 वर्षसम्म लगातार घाटा भए ब्याङ्कबाट थप ऋण लिन नपाउने व्यवस्था खारेज गरिनुपर्दछ, नभए त त्यो उद्यमशीलता अगाडि बढ्नै सक्दैन। निर्यात प्रवर्धनका लागि 7 प्रदेशमा निर्यात गृहको अवधारणा अविलम्ब लागू पर्दछ। अब यो पर्यटनको अलिकति पर्दैन। मुलुकमा थप भएका 2वटा अन्तर्राष्ट्रिय विमानस्थल अझै प्रभावकारी सञ्चालनमा ल्याई बढीभन्दा बढी पर्यटक भित्राउन आवश्यक छ। यसका लागि नेपाल आउने विदेशी पर्यटकलाई फ्री भिसाको व्यवस्था गरिनुपर्दछ। पर्यटकीय क्षेत्र र सम्पदालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न आवश्यक छ भनेर चार्टर फ्लाइटहरूलाई सहुलियत दिनुपर्ने हुन्छ। अनि माननीय उपप्रधानमन्त्रीले अघि पनि मैले राखेँ, यो टिकटहरूमा र यो पर्यटन क्षेत्रमा यो यो जुन भ्याट हामीले लागेका छौँ नि, यसलाई फिर्ता लिनुभयो भने यसले धेरै नै सहजता दिन्छ। अनि राष्ट्रिय ध्वजावाहकलाई सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार पुनर्संरचना गरी सञ्चालन गर्ने र नागरिक उड्डयन सेवामा सञ्चालन तथा नियामकको नीतिगत व्यवस्था गर्नुपर्ने साथै विमानको सङ्ख्या बढाउनु पर्ने म राख्दछु। यसमा निजी क्षेत्र नै अगाडि आउँछ। एउटा अर्को महत्त्वपूर्ण कुरा के राख्न चाहन्छु, पर्यटनसँग सम्बन्धित केबल कार, होटल, एम्युजमेन्ट पार्क जस्ता दीर्घकालीन रूपमा राजस्व लगानी हुने क्षेत्रका लगानीका लागि उनीहरूले आयात गर्ने वस्तुहरूमा 1% मात्रै भन्साल महसुल कायम गरिदिनुपर्ने, जसले गर्दा प्रचुर सम्भावना भएका यस्ता क्षेत्रहरूमा तीव्र गतिले लगानी विस्तार हुन जाने। एकपल्ट उहाँहरूलाई ल्याइदियो भने त्यसले रेगुलर रूपमा राजस्व असुली गर्न वृद्धि गर्न मद्दत गर्छ। यस्तो नीतिगत कुरा राख्दै म जम्मा 101 वटा यो सुझावहरू छ। माननीय मन्त्रीज्यू, मैले एकदम सुप फिगरमा लिएर आएको छु।